कार्यक्रम सक्षिणछोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। कार्यक्रम सक्षिणछोरी जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा एसडिजी स्टुडियोको प्रस्तुति हो। यस कार्यक्रममा विशेष गरी छोरीको सवालमा छलफल, संवाद र विमर्श गर्ने गर्छौँ। दर्शकबिन, यसै श्रृङ्खलामा आज हामी करिब 200 भन्दा बढी युवाहरूको सम्मेलनमा उठाइएको विशेष प्रश्न लैङ्गिक समानताको विषयवस्तु आजको यो श्रृङ्खलामा प्रस्तुत गर्न गइरहेका छौँ। 77 जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका युवा साथीहरूले विशेष गरी किशोर किशोरी जसमा छोरीहरूको सवालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा देशले प्रतिबद्धता गरेका ऐन, कानुन तथा कार्यक्रमहरूलाई स्थानीय लेभलमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा विशेष जोडसहित सञ्चालन भएको राष्ट्रिय सम्मेलन, जसलाई हामी समानताको पुस्ता, प्रतिबद्ध युवा दस्ता भन्ने मूल नाराका साथ सञ्चालन गरिएको कार्यक्रमको रिपोर्ट आजको यो कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, आजको यो कार्यक्रमको रिपोर्ट पश्चात तपाईँहरूसँग हामी विशेष छोरी सशक्तिकरणको सवालमा के हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई बुझाउने प्रयास गरेका छौँ। अग्रजको अनुभवलाई सम्मान र आत्मसात गर्दै अब हामी युवा सबै मिली देश बनाउँछौँ। मेरो विश्वास, मेरो सहमति, मेरो विश्वास, मेरो सम्मान, मेरो आवाज, मेरो मान, मेरो उत्थान, मेरो समर्पण, मेरो दृढता, मेरो विश्वास, मेरो दृढता, मेरो आशा। समानताको पुस्ता प्रतिबद्ध युवा, समानताको पुस्ता प्रतिबद्ध युवा दस्ता नाराका साथ नेपालका सातै प्रदेशका 77 जिल्लाका 200 भन्दा बढी युवाहरूको उपस्थितिमा राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको थियो। नेपाल सरकार, राष्ट्रिय युवा परिषद, साथी संस्था जागृति बाल तथा युवा सरकार नेपाल र बेजिङ पुनरावलोकनका लागि राष्ट्रिय सञ्जालको संयुक्त आयोजनामा सञ्चालन भएको दुई दिने सम्मेलनमा भदौ 30 गते वीरगन्जमा एसिड प्रहारबाट प्रभावित 14 वर्षीय बालिका मुस्कान खातुनको प्रमुख आतिथ्यता निकै उदाहरणीय देखिएको थियो। शुक्रबारको दिन मसँग एकदमै दुःखद घटना स्कुल जाने क्रममा घटियो। दुईजना पुरुष एसिड लिएर जगमा उभिरहेको थिए। जगको एसिड खुवाउन लागेको थिए, नखाएर डराएर हिँड्न थाले। ल ल नहारे भए फर्केर हेरन, जगको एसिड मुखमा फ्यान छ्यापिलिए। र त्यस बेलाको पीडा यस्तो थियो कि मलाई कोही जिन्दै जलाइरहेको फिल भएको थिए। र म आफ्नो बुवाको नम्बर दिएर बिएस भएको थिएँ। र नारायणी हस्पिटलमा बुझ्दाखेरि बुझाउँदा यस्तो पीडा नभएर मरेको राम्रो हुन्थ्यो नि, यस्तो पीडा त खप्नु पर्दैन होला नि जस्तै लाग्थ्यो। र त्यही बेला सम्झना आयो मेरो बुवा मम्मीको, भन्नुभएको थियो कि तिमी यस्तो गर कि नेपालले गर्व होस् भनेर। मैले अब यो पीडा खप्नै पर्छ, अगाडि बढ्नै पर्छ जस्तै होस् लागेको थिएँ। र केटिपी हस्पिटलमा आउँदाखेरि उज्जवल विक्रम थापा अङ्कल एउटा बुवाको रूपमा धेरै राम्रो शिक्षा दिन आउनुभएको थिए। र उहाँको कुरा एउटा यस्तो रमाइलो छ कि म कहिले पनि बिर्सिन जस्तो लाग्छ। उहाँको कुरा यस्तो थियो, त्यो अपराधीले यो सोचेर हानेछ कि तिमी कोठामा लुकेर बस्छौ, समाजका लागि निस्किँदैनौ, उसको प्लान सक्सेसफुल हुन नदेऊ भन्नुभएको थियो। र मलाई उहाँको कुरा एकदमै राम्रो लागेर म अगाडि बढेको छु। र
र हाम्रो प्रदेश सरकार हाम्रो नेपालको सरकारले भन्नुहुन्छ चेली बचाऊ चेली बेटी बचाऊ बेटी पढाऊ र हामी अब पढ्न जाँदाखेरि यस्तो यस्तो भइरह हामी कसरी बस्ने कसरी हामी देशलाई केही गर्व गरेर सन् 1991 नेपालले अनुमोदन गरेको संयुक्त राष्ट्र संघको महिलामाथि हुने सबै प्रकारका विभेद अन्त्य गर्ने महासन्धि सन् 1994 भएको जनसङ्ख्या र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 1995 भएको चौथो विश्व महिला सम्मेलनले अपनाएको बेजिङ घोषणापत्र 2015 दिगो विकास लक्ष्य युवा शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सङ्कल्प प्रस्ताव 2250 लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई कार्यान्वयनका लागि विशेष पहल गर्ने उद्देश्य सम्मेलनले गरेको थियो। हामी जस्ता अग्रज अभियानकर्ताहरूलाई सधैँ सोधिने गरिन्छ, खै त तपाईँहरूले प्रिपेयर गर्नुभएको दोस्रो दर्जाको नेतृत्व लिने वर्गहरू खै त खालि तपाईँहरू मात्रै कराइराख्ने तपाईँहरू मात्रै बोलिराख्ने भन्ने कुरा धेरैचोटि आउँछ। हुन त हाम्रो आफ्नो आफ्नो लेभलमा हामीले केही युवाहरूसँग त काम गरेका छौँ र कतिपय अवस्थामा सबैजना त अन्तर्राष्ट्रिय सम्मेलनमा जान पनि सक्दैन, तर त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा गएर पनि जुन किसिमको मेसेज ल्याएर पावर ल्याएर काम गरिन्छ नि त्यो त किन अन्तर्राष्ट्रिय जानुपर्छ त, राष्ट्रिय तहमै त गर्न सकिन्छ नि भन्ने हिसाबमा त्यो कलेक्टिभ मुभमेन्ट कलेक्टिभ उपस्थितिको पावर यति शक्तिशाली हुन्छ। अहिले हामी बहस पनि गर्छौँ त्यसको बारेमा। 2020 यो वर्ष जनवरीमै छौँ हामी सबैजनालाई ह्याप्पी न्यु इयर पनि, र 2020 एकदमै महत्त्वपूर्ण वर्ष छ। हुन त कतिलाई लाग्ला हाम्रा युवाहरूलाई लाग्ला हामी किन यहाँ राष्ट्रिय सम्मेलन गरिरहेछौँ अन्तर्राष्ट्रिय कुराहरू किन बोल्ने त, तर अघि बेजिङको कुरा गऱ्यौँ यहाँ बेजिङका अभियन्ताहरू छन्, बेजिङको कार्ययोजना र प्रतिबद्धताले गर्दा नै हाम्रो धरातल हामीले गर्ने वकालत हाम्रो दबाब स्ट्रङ भएको हो, नत्र हुँदैन थियो। काम त हाम्रो धरातलीय अवस्थामा नै गर्ने हो, स्थानीय रूपमा जे छ त्यसकै लागि गर्ने हो, तर दबाब सृजना गर्न प्रतिबद्धता सरकारलाई जिम्मेवार बनाउन उत्तरदायी बनाउनलाई संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरू असाध्यै महत्त्वपूर्ण हुन्छ। र यसपालि यहाँ तल तपाईँहरूले देख्नु भएको छ यो पाँचवटा किन राख्यो होला भनेर भन्नुहुन्छ होला, यो 2020 संयुक्त राष्ट्र सङ्घ स्थापना भएको 75 वर्ष। सिडो भनेको महिलामाथि हुने सबै किसिमको भेदभाव उन्मूलन महासन्धि, भाग्यवश म त्यसको उपाध्यक्ष हुने मौका पाएको छु अहिले, त्यसको 40 वर्ष। त्यो चाहिँ बिल अफ राइट्स त्यस्तै गरेर महिलाको प्रजनन स्वास्थ्य अधिकार विशेष गरेर स्वास्थ्य अधिकारको कुरा गर्ने आइसिपिडी को 25 वर्ष। हामी एउटा द्वन्द्वबाट गुज्रिरहेको राष्ट्र र अझ पनि त्यसको सङ्घर्षमा छौँ, त्यसको लागि दबाब सृजना गर्ने र महिलाको सहभागिता अगाडि बढाउने संयुक्त राष्ट्र सङ्घको सबैभन्दा शक्तिशाली निकाय सुरक्षा परिषदले पारित गरेको प्रस्ताव 13-25 जुन महिला शान्ति सुरक्षाको 20 वर्ष है, अनि त्यसपछि आएर अहिले सबै राष्ट्रले अवलम्बन गरेर आफ्नो विकासको कार्यहरू सबै त्यसको अनुरूप यो तथ्याङ्कहरू इन्डिकेटर्सहरू सबै बनाएको सस्टेनेबल डेभलपमेन्ट गोल हो, दिगो लक्ष्यहरूको 5 वर्ष। सो यो सबैको समीक्षा भइरहेछ। यो हामी चाहिँ अलि अब ओल्डर जेनेरेसन सिनियर जेनेरेसन जे भनिन्छ सिनियर जेनेरेसन भए युवाहरूलाई यो हामीले बोकेको भार लैङ्गिक समानता भार नभनौँ आई थिङ्क इन्जोय डुइङ इट होइन यो लैङ्गिक रिस्पोन्सिबिलिटी त्यसलाई अलिकति यहाँहरूलाई रिस्पोन्सिबिलिटी बिगर पा ह्यान्ड ओभर गरेर यहाँहरूलाई सपोर्ट र सहयोग चाहिन्छ केही भन्यो भने चाहिँ हामी तयार छौँ भनेर त्यो ह्यान्ड ओभर गर्नको लागि जेनेरेसन इक्वालिटी होइन समानताको पुस्ता प्रतिबद्ध युवा दस्ता भनेर हामीले केही इन्डिकेटर्स राखेर
कार्यक्रममा लैङ्गिक समानताका क्षेत्रमा भएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरूको महत्त्वपूर्ण समयक्रम पूरा भएको उत्सवका रूपमा पनि जोडेर अन्तरपुस्ता संवाद लैङ्गिक समानता यौन तथा प्रजनन स्वास्थ्य देशमा रहेका विभिन्न प्रणालीगत संरचना नीति तथा अभियानहरूमा युवाहरूको प्रतिक्रिया मानसिकता परिवर्तन रूढिवादी धारणामाथि सम्बोधन शान्ति सुरक्षा जस्ता विविध विषयमा अन्तर्क्रिया तथा छलफल भएको थियो। म दलित कम्युनिटी दलितको मात्रै कम्युनिटीको मात्रै कुरा गर्छु भनेर त मुभमेन्ट त बिल्ड हुँदैन नि। मुभमेन्ट बिल्ड हुनलाई फराकिलो हुनुपर्छ एन्ड समटाइम्स यस्तो किसिमको कलेक्टिभ एनर्जी कलेक्टिभ पावर युवाहरूलाई कसरी प्रभावकारी ढङ्गले परिचालन गर्ने भन्ने उद्देश्यका साथ युवा नीति 2072 सालमा जारी हो र युथ भिजन 2025 जारी हो। जुन चाहिँ यहाँले श्रृङ्खलादेखिको भिडियोबाट चाहिँ खासै के उपलब्धि भएन भनेर भन्नुभयो नि, आई एम अ लाइभ इक्जाम्पल कि त्यसले फरक परेको छ भनेर। मेरो गाउँभरि पिडियस हुँदाखेरि चाहिँ मलाई पनि त्यसरी घरमा सुनेर राख्यो। अब चाहिँ नि तपाईँको आफ्नै शरीरको वेट त्यो कुर्सीमा कति रहेछ भनेर त्यसै महसुस गर्नुहोस्। यसमा महिला पुरुष सबै बराबरै छ हामी, अनि समाजमा महिला भएन भने पुरुषले पनि केही गर्न सक्दैन, पुरुष भएन भने महिलाले पनि एक्लै केही गर्न सक्दैन। कान्तिपुर पत्रिकामा यी मान्छेहरू यस्तो आशा हुन् त तिनीहरूलाई त्यहाँ नबोलाइयोस् र ती मान्छे मेरो न्युजहरूमा छिर्न पनि नपाओस् मैले प्रधान सम्पादकसँग भनेको छु। र मैले जहाँ काम गरेको थिएँ र जहाँ यो आर्टिकल प्रकाशित भएको थियो सेतोपाटी पत्रिकामा अनलाइनमा, त्यतिखेर म सेतोपाटीमा काम गर्थेँ, त्यहाँ त्यो सेतो पार्टीले ती पात्रहरूलाई इग्नोर गर्छ र त्यस्तै गरी मेरा साथीहरूले ती पात्रहरूलाई इग्नोर गर्दै गर्दै गएका छन्। यो यसै गरी जाने चिज होला जस्तो भन्नु मलाई लाग्छ, त्यस कारणले ती नामहरू सार्वजनिक नगरिएको हो, मलाई माफ गर्नुहोला। र भर्खरै तपाईँले एक दुई महिना अगाडि सुन्नुभयो होला नेपालगञ्जको केस, 16 वर्षमै बिहा गर्न पाउनुपर्छ भनेर अभिभावकहरू जिल्ला प्रशासन कार्यालय मेयर साहबको सचिवालय र 5 जना प्रदेशका मुख्यमन्त्रीज्यू कहाँ पनि पुग्नुभयो। समानताको कुरा त गरिन्छ त्यसमा पनि पुरुष र महिला मात्र भनेर भनिन्छ कि, तर त्यो महिलाभित्र पनि कति यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू छन् कि जसले आफ्नो फर्क यौनिकता भएको कारणले कयो भाइलेन्सहरू सहनु परेको छ। त्यसमा पनि म पनि लेस्बियन हो, कतिपयलाई थाहा छैन होला, म पनि लेस्बियन हो। एउटा लेस्बियन भएको कारणले म आज 9 महिनासम्म मेरो परिवारदेखि टाढा बस्नु परेको छ कि, यो समस्यालाई कसरी समाधान गर्ने त। अनि जब म ठ्याक्कै 14 वर्ष पुगेँ त्यसपछि मेरो परिवारबाट के आयो, अब यो त ठुली भइसकेको छ, यसको मेन्सुरेसन हुन लाग्यो, अब यसको बिहे गर्न पर्यो, यदि अब गरेन भने पुण्य पाइन रे भनेर त्यति सानै उमेर भयो मेरो विवाह गर्न लागे। अब मैले के गर्ने, कसको सहयोग लिने, मैले नि थाहा छैन। मैले भने हुन्छ म सानो भयो, मैले नि थाहा छैन सानो छु कि ठुलो छु। त्यही समयमा हाम्रो गाउँमा यो केयर नेपालले एउटा संस्थालाई चालु गरेको थियो जसको नाम हो सिद्धार्थ सामुदायिक समाज भैरामा केयर नेपाल। त्यसले हाम्रो गाउँमा त्यो संस्था ल्याए जसबाट आज म यहाँसम्म आएर बोल्न सकेको छु। उसले हामीले प्रोत्साहन गरे, हाम्रो शुक्रवार शनिवार लिएर दुई घन्टा क्लास लिन्थ्यो, त्यसैमा हामीले सिकाउँथ्यो तिमीहरूको हक के हो, अधिकार के हो, पढ्न पाउँछौ कि पढ्न पाउँदैनौ भनेर उनीहरू भन्थे र त्यसको बारेमा हामीहरूलाई थाहै थिएन। अगाडि आउनको लागि म आफ्नो विवाह रोक्नका लागि कति कुटाई पिटाई सङ्घर्ष गरेको। कार्यक्रमले साथै प्रदेशका युवाहरूमा निकै ऊर्जा र प्रतिबद्धताका साथ लैङ्गिक समानताका लागि लड्ने प्रेरणा समेत देखिन्थ्यो। म एक नगर प्रदेशको सुदूरपूर्व झापा जिल्लाबाट रिप्रेजेन्ट गरिरहँदाखेरि वास्तवमा महिला समानता लैङ्गिक समानताका लागि यस्तो खालको प्लेटफर्म पनि रहेछ भन्ने आवाज
यहाँ पहिलो चोटि यहाँ आएर गर्दैछु। म रमिया अन्सारी गौरोबाट आएछु। मेरो भनाइ यो छ कि बाल विवाह न्यूनीकरण गर्न प्रयासमा छु। गौर नगरपालिकाबाट रेड क्रसले हामी रूपान्तरको क्लास लगाइरहेछु। हामी जस्तो अपास्न भएको साथीहरूलाई यो फोरममा आएर उपलब्ध दिनुभएकोमा यहाँको आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा दुःखको कुरा छ कि मैले यो दुई दिनमा जति पनि सिकेको कुराहरू छ मैले आफ्नो समाज घर परिवारलाई सिकाउन सक्दिनँ, किनकि मेरो परिवारदेखि 9 महिनादेखि टाढा छु, किनकि म एउटा लेस्बियन हो। हामीलाई के कुरा आयो भनेपछि पुरुषले चाहिँ महिनावारी सम्बन्धी कार्यक्रम किन सञ्चालन गर्ने भनेर राखेको भएको थियो भने हिजोको मैले एउटा संयोग ताईबाट के सिकेँ भनेपछि माइन्ड सेट कसरी गराउनु सकिन्छ र माइन्ड सेटबाट चेन्जेस कसरी ल्याउने भन्ने कुरा सिकेको छु भने यहाँबाट आजबाट हामीले प्रतिबद्धताका साथ जानुपर्छ। म असमानता पनि सहन असमानता हुन पनि दिन्न भनेर हामीले मन वचनका साथ हामीले प्रतिबद्धता गर्ने यहाँबाट चाहियो भने साँच्चै नै हामीले सोचेको समाज, हामीले परिकल्पना गरेको समाज, हामीले सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना गरेको सोच छ त्यो अवश्य पूर्ण हुनेछ। म कर्णाली प्रदेशको तर्फबाट मलाई कुराहरू राख्नका लागि आफ्नो प्रतिनिधि बनाएर पठाउनु भने मेरा कर्णाली प्रदेशका सम्पूर्ण साथीहरूलाई समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हिजो म यो कन्फरेन्सको पहिलो दिन सकेर घरमा जाँदै गर्दा मैले हिजो 6-7 कुराहरू सिकेको भनेर किनोटको रूपमा टिपोट गरेको थिएँ, तर आज बिहान जब 200+ साथीहरूले आफ्ना कुराहरू फरक फरक कुराहरू राख्नुभयो तब मैले बुझेँ मैले 6-7 कुरा मात्रै होइन 250 कुराहरू। युवाहरू आफ्नो सिप र दक्ष अनुरूप देशलाई किशोर किशोरी मैत्री बाल मैत्री बनाउनका लागि अगाडि अग्रसर देखिने कुराको समेत आत्मसात गरेको देखिन्थ्यो। सम्बोधन नगरे तापनि थोरै भन्नु छ हामी चाहिँ किशोरी सशक्तिकरणको अभियानको अभियान गर्दा त्यसरी त्यही सम्बन्धी चाहिँ गीत लेखेका छौँ। हामी गीत सुरु गर्छौँ। उपस्थित सबैलाई गर्छौ सत्कार, उपस्थित सबैलाई गर्छौ सत्कार, सच्छ किशोरीको सबलाई नमस्कार, सच्छ किशोरीको सबलाई नमस्कार, किशोरीहरूको अधिकारका लागि सक्छौ सम्मेलन पश्चात देशका हरेक कुना काँचमा रहेका लैङ्गिक समानताका सवालहरूमा युवाहरू एकीकृत युवाका आवाज आह्वानहरू र आफ्ना प्रतिबद्धताका रूपमा सरकारवालाहरू समक्ष पुर्याउन घोषणा पत्र
अनुमोदन समेत गरिएको थियो। युवा महिला तथा बालबालिकाको लागि विश्वव्यापी रूपमा भएका प्रयासमा लैङ्गिक समानताका लागि महिला र किशोरीको सशक्तिकरणको अभियानमा आफ्नो स्तरबाट हामी लगातार लाग्नेछौँ। हेलो, मेरो नाम मेनुका थापा, समग्र राष्ट्र किशोरी सञ्जालका अध्यक्ष, र यो हाम्रो जेनेरेसन इक्वेलिटी नेसनल युथ कन्फरेन्स चाहिँ मलाई एकदम मिनिङफुल लाग्यो। यहाँ सिकेको कुराहरू चाहिँ सबैजनाले आफ्नो आफ्नो सोसाइटीमा आफ्नो आफ्नो प्रोभिन्समा गएर सबैजनाले सिकाउनुहुन्छ भन्ने आशा गर्दछु। नमस्कार, मेरो नाम आसमा अर्याल, म गण्डकी प्रदेशबाट। आजको यस जेनेरेसन इक्वालिटी नेसनल युथ कन्फरेन्स चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनकि यहाँ आएर एउटा प्रदेशको मात्र होइन कि साथै प्रदेशको युवाहरूको समस्या के छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा सिक्न पायौँ, आफ्नो कुराहरू सेयर गर्न पायौँ। त्यसको लागि चाहिँ म संस्थालाई धेरै धेरै धन्यवाद दिँदै प्रोग्राम चाहिँ एकदमै राम्रो लागेको अनुभव सेयर गर्छु। नमस्ते, म दिलीप यादव, कपिलवस्तुदेखि। यो समानताको पुस्ता युवा दास्ता भन्ने जुन एउटा उलिएर राष्ट्रिय कन्फरेन्स गरियो, एउटा सम्मेलन युवाहरूको गरियो, 200 बढी युवाहरू सहभागी भए। समग्रमा यो दिगो विकासका लक्ष्यदेखि लिएर विभिन्न प्रकारका हुने हिंसाहरू लगायत समेटेर स्थानीय तहदेखि लिएर सँगसम्म अथवा अन्तर्राष्ट्रिय स्तरमा के छ समस्या, त्यसलाई समाधान गर्नलाई के गर्नुपर्छ, र विद्यमान नीति नियम कानुन के छ, कारवाहीको प्रक्रिया के छ, लगायतका विषयमा विभिन्न प्यानलमा डिस्कसन हुँदा त्यसको बारेमा जानकारी भयो, र साथै अबका दिनमा युवाहरूले नै हामी यो आफ्नो ठाउँमा गर्छौँ भन्ने प्रतिबद्धता जनाएका छन्। समग्रमा यो यस्तो कार्यक्रम एकदम राम्रो भएको रहेछ। नमस्कार, मेरो नाम तुलसी थापा, म प्रोभिन्स 5 किशोरी सञ्जालको पूर्व अध्यक्ष। यो कार्यक्रममा सहभागी हुनु पाउँदा एकदमै खुसी लाग्यो, र सहभागिता एकदमै समतामूलक थियो, एकदमै राम्रो लाग्यो, र कन्टेन्टहरू पनि एकदमै राम्रो थियो। प्यानलमा सहभागी भयो जतिजना हुनुहुन्थ्यो, उहाँहरूको भनाइ, उहाँहरूको प्रेजेन्टेसन एकदमै मिनिङफुल थियो। थ्याङ्क यू एभ्रीवन। मेरो नाम दिपे श्रेष्ठ, म FWLB संस्थाबाट एज अ पार्टिसिपेन्ट आएको हो। यो प्रोग्राम धेरै इन्फर्मेटिभ थियो, जेनेरेसन इक्वालिटीको हामीले के गर्नुपर्छ, हामीले कहाँबाट सुरु गर्नुपर्छ, र कसरी चेन्जेस ल्याउन सक्छ, भन्ने चाहिँ यो प्रोग्रामबाट चाहिँ धेरै इन्फर्मेसन छ। नमस्ते, म सृजना ढकाल, म अहिले गुल्मी जिल्लाबाट, म दृष्टिहीन भएको व्यक्ति पनि हो। यो 77 प्रदेशलाई समेटेर गरिएको यो वृहत 200 बढी हुनुहुन्छ यहाँ युवाहरूसँग कार्यक्रम एकदम प्रभावकारी छ। त्यसमा पनि समावेशितालाई प्रमुखताका साथ दिएको छ। यहाँ एउटा टपिकमा छोटो समयमा पनि कसरी प्रभावकारी रूपमा विषयवस्तुहरूलाई लैजान सकिन्छ भनेर विभिन्न प्यानलिस्टहरूलाई पनि त्यत्तिकै इन्क्लुजन र उहाँहरूको एक्सपर्टको आधारमा राखिएको छ। यहाँका प्रत्येक विषयवस्तुहरू उत्तिकै महत्त्वपूर्ण छन्, इनर्जेटिक छन्, र जसरी यहाँ शाब्दिक इनर्जी मात्र होइन कि व्यावहारिक रूपमा सफलता प्राप्त गर्नुभएका व्यक्तिहरूलाई उभ्याएर उहाँहरूको अनुभवबाट हामीले धेरै क्लासहरू सहजीकरण उहाँहरूको सहजीकरणमा सहभागी हुने अवसर पायौँ, त्यसैले यो धेरै प्रभाव पाएछ। दर्शकबिन, युवाहरूको यो जोस अनि हामी अग्रजहरूको होसलाई जबसम्म सँगै ल्याएर लैङ्गिक समानताको विषयमा प्रश्न उठाउँदैनौँ र कार्यान्वयनको पक्षका लागि अगाडि बढ्दैनौँ, तबसम्म हामीले चाहेको समाज निर्माण हुन सक्दैन भन्ने कुरा यो सम्मेलनले तपाईँहरूलाई म्यासेज दिएको छ भन्ने पूर्ण अपेक्षा गरेका छौँ। पक्कै पनि यो कार्यक्रम तपाईँहरूलाई निकै राम्रो लाग्यो होला भन्ने पूर्ण अपेक्षा गरेका छौँ। तैपनि तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया आउँछ भन्ने अपेक्षा गर्दै आज यस कार्यक्रमबाट म निरज न्यौपाने बिदा हुन चाहन्छु। नमस्कार।